सधरी अमृत बेला फरिश्ता बनी वतनमा बाउड्ने गरौँ। परम पिताको दर्शन पाई खुसी भई कर्ममा रम्ने गरौँ। खुसी भई कर्ममा रम्ने गरौँ। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा। गाउनुभयो महिमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा। गाउनुभयो महिमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। भाग्य विधाता त्रिकालदर्शी शिव परमात्मा कल्याणकारी। ब्रह्मको तनमा प्रवेश भई दिनुभयो सत्य ज्ञान मानवलाई। यही सत्य ज्ञान धारण करे मानव बन्छ देव समान। पवित्रताको शक्तिले हुन्छ यो जगतको नवनिर्माण। यो जगतको नवनिर्माण। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा।
ओम शान्ति, ओम शान्ति। आज बाबाको 28 चैत 2077 को साकार मुरली। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे पतित जगतबाट नाता तोडेर एक बाबासँग बुद्धियोग लगायो भने मायासँग हार हुन सक्दैन। पतित जगतबाट नाता तोडेर एक बाबासँग बुद्धियोग लगायो भने मायासँग हार हुन सक्दैन। बाबाले हामीलाई जित प्राप्त गर्नको लागि उपाय बताउनु भयो। हामी आध्यात्मिक मार्गमा छौँ, ज्ञान मार्गमा छौँ। विभिन्न प्रकारको नेगेटिभिटी हैन, मायासँग हाम्रो युद्ध भइरहेको छ। मनोयुद्ध, देखिने युद्ध छैन, स्थूल युद्ध छैन। मनै मन बुद्धिलाई नेगेटिभबाट हटाएर पोजिटिभमा लगाउने अभ्यास यहाँ बाबाले सिकाउनु भएको छ। हामीले अब यो पतित जगत, पतित संसारमा जे देखिन्छ, जस्तो देखिन्छ, सबैतिर बुद्धियोग लगाइराख्ने बानी भयो भने हार हुन्छ। एक पतित पावन बाबासँग बुद्धियोग लगाउन थाल्यौँ भने अनि हाम्रो मायासँग जित प्राप्त हुन्छ। मायासँग हामी हार्दैनौँ, यो मार्गमा हामी सफल हुन सक्छौँ। त्यसको लागि यसरी बाबाले भन्नुभयो, बस पतित जगतबाट, पतित संसारबाट बुद्धियोगलाई हटाइदेऊ र एक बाबासँग बुद्धियोग लगाऊ। प्रश्नमा, समर्थ बाबा साथमा हुँदाहुँदै पनि यज्ञमा अनेक विघ्न किन पर्छन्? कारण के हो? समर्थ बाबा साथमा हुँदाहुँदै पनि यज्ञमा अनेक विघ्न किन पर्छन्? कारण के हो? यसो हेर्दाखेरि बाबाको कार्य, बाबा साथमा हुनुहुन्छ, केही पनि विघ्न नआउनु पर्ने जस्तो लाग्छ नि। त यो सबै हुँदाहुँदै पनि, बाबा साथमा हुँदाहुँदै पनि यज्ञमा विघ्न किन आउँछ? कारण के होला त? बाबाले प्रश्न सोध्नुभयो। अब उत्तरमा बाबा भन्दै हुनुहुन्छ, यी विघ्न त ड्रामा अनुसार पर्ने नै छन्। किनकि जब यज्ञमा असुरहरूको विघ्न पर्छ तब त पापको घडा भरिन्छ, पाप धुरीबाट कराउँछ भन्ने पनि उखान छ नि। पापको घडा भरियो, अति भयो भने बल्ल त यो दुनियाँ अन्त हुने हो। ड्रामा अनुसार विघ्न बाधा त आउँछ नै। कोही पनि यात्री अगाडि बढ्दै जाँदा त कुनै पनि विघ्न बाधै नआउने, सबै कुरा सजिलो हुने यात्रामा भन्ने त हुँदैन नि। त बाबा भन्नुहुन्छ, विघ्न त ड्रामा अनुसार पर्ने नै छ। किनकि जब यज्ञमा असुरहरूको विघ्न पर्छ तब त पापको घडा भरिन्छ। यसमा बाबाले केही गर्न सक्नुहुन्न, बाबाले गरिदिने होइन। त हामीले अब के गर्ने त हैन? बाबा भन्दै हुनुहुन्छ, यसमा बाबाले केही गर्न सक्नुहुन्न, यो त ड्रामामा निश्चित छ। विघ्न आउँछ, तर विघ्नसँग तिमी आत्तिनु हुँदैन। विघ्नबाट पार गर्न सक्ने खुबी आफूमा पैदा गर्ने हो। जसरी जाडोमा अति जाडो हुन्छ, हामीले जाडोबाट बस्नको लागि हामीले गरम कपडाहरूको प्रयोग गर्छौँ, हिटरहरूको प्रयोग गर्छौँ, तातो चिजको प्रयोग गर्छौँ। जति गर्मी बढ्छ फेरि गर्मीबाट सेफ राख्नको लागि चिसो चिजहरूको प्रयोग गर्छौँ। त्यस्तै बाबाले भन्नुहुन्छ, विघ्न त आउँछ, विघ्नमा तिमी आत्तिनु हुँदैन। यो विघ्नलाई कसरी पार गर्ने? बाबालाई याद गर, योग बललाई बढाउने, आफ्नो क्षमतालाई बढाउने हो। बाँकी ड्रामा अनुसार यो विघ्न आउँछ अनि व्यक्तिद्वारा गल्ती पनि हुन्छ, असुरहरूको विघ्न पर्छ, असुरहरूले गलत कार्य गर्छन् र पापको घडा भरिन्छ र उनीहरूको विनाश पनि हुन्छ असुरहरूको। त्यस कारणले विनाशको बाटो असुरहरूले त गर्ने कर्तव्य गरेका हुन्छन्। हामी योगी तो आत्माले, ज्ञानी तो आत्माले आफ्नो कर्तव्य गर्ने हो। हामी यसमा विचलित हुने होइन। त यो विधि बाबाले बताउनु भयो। कारण यो रहेछ, किनकि असुरहरूको त अब विनाश हुनु छ नि। त्यस कारण अनेक प्रकारको विघ्न बाधा ल्याउनेको उनीहरूले आफ्नो त्यो नेगेटिभ कर्तव्यहरू गर्छन्, किन? नासिनु छ। त्यसरी विनाशकाले विपरीत बुद्धि विनशन्ति प्रेत बुद्धि विजयन्ती। यो बाबाले हामीलाई अघिपछि मुरलीमा पनि भन्नुभएको छ। हाम्रो विजय निश्चित छ। ड्रामामा उनीहरूले विघ्न ल्याउनु पनि निश्चित छ, यसमा आत्तिने होइन, विजय पनि हाम्रो निश्चित छ नि। त्यस कारण विघ्न त आउँछ नै आउँछ ड्रामा अनुसार, तिमी नआत्तिऊ भन्नुभयो बाबाले।
गीत छ कौन है माता कौन पिता है। ओम शान्ति। बच्चाहरूले बेहदको बाबाको आदेश सुन्यो। के आदेश बाबाले दिनुभयो? पतित जगतबाट नाता तोड, देहको नातालाई होइन, यो संसारिक नातालाई तोडेर एक भगवानसँग नाता जोड, बुद्धिको लगाऊ भनेर बाबाले सिकाउनु भयो नि। बच्चाहरूले बेहदको बाबाको आदेश सुन्यो। जो यस जगतमा मम्मा बाबा छन्, यो जुन तिम्रो नाता छ देहसँग छ, किनकि देहसँग सबैभन्दा पहिला माताको, फेरि पिताको लागत हुन्छ, फेरि भाइ बन्धु आदिको हुन्छ। त्यसैले बेहदको बाबाको भनाइ छ, यस जगतमा तिमीहरूका जो माता पिता छन् उनीहरूबाट बुद्धिको योग तोडिदेऊ। यस जगतसँग नाता नराख, किनकि यी सबै हुन् कलियुगी छिछि नाता। जगत अर्थात् दुनिया, यस पतित दुनियाँबाट बुद्धिको योग तोडेर म एकसँग जोड र फेरि नयाँ जगतसँग जोड, किनकि तिमी मेरो पासमा आउनु छ। केवल नाता जोड्ने कुरा हो, अरू कुनै कुरा छैन। जहाँ जानु छ, जसरी एउटा विद्यार्थीलाई स्कुल जानु छ भने उसको बुद्धि योग स्कुलसँग हुन्छ। हिँड्ने बेलामा त्यही किसिमको तयारी हुन्छ, ड्रेसहरू, कापी कलम किताब होमवर्कहरू सब रेडी भएर स्कुल जाने लक्ष्य हुन्छ नि। त्यस्तै तरिकाले अहिले यति बेला हाम्रो लक्ष्य भनेको अब परमधाम गएर सत्यको दुनियाँमा आउनु हो। त्यहाँ जानको लागि बाबालाई याद गर्नुपर्ने, सत्यकी संस्कार बनाएर जानुपर्ने, नयाँ दुनियाँसँग हामीले बुद्धि योग जोड्नुपर्ने, यो अहिलेको हाम्रो गर्नुपर्ने तयारी कर्म कर्तव्य हो। यो कुरा बाबा हामीलाई याद दिलाउँदै हुनुहुन्छ। अरू कुनै मेहनत छैन, नाता उनीहरूले जोड्छन् जसलाई डाइरेक्सन मिल्छ। सतयुगमा पहिला नाता राम्रो हुन्छ, सतो प्रदान, फेरि तल झर्दै जान्छन्। फेरि जो सुखको नाता छ त्यो बिस्तारै बिस्तारै कम हुन्छ। अहिले त बिल्कुलै यस पुरानो दुनियाँसँग नाता तोड्नुपर्छ। बाबा भन्नुहुन्छ, मसँग नाता जोड, श्रीमतमा चल र जति पनि देहका नाता छन् ती सबै छोडिदेऊ। विनाश त हुनु नै छ। बच्चाहरूले जानेका छन्, बाबा जसलाई परमपिता परमात्मा भनिन्छ उहाँले पनि ड्रामा अनुसार सेवा गर्नुहुन्छ। उहाँ पनि ड्रामाको बन्धनमा बाँधिनु भएको छ। मनुष्यले त सम्झिन्छन् उहाँ सर्वशक्तिवान हुनुहुन्छ, जसरी कृष्णलाई पनि सर्वशक्तिवान मान्छन्। उनलाई स्वदर्शन चक्र दिएका छन्, सम्झिन्छन्, त्यसद्वारा गला काट्छन्। तर यो बुझ्दैनन् देवताहरूले हिंसाको काम कसरी गर्छन्। उनीहरूले त गर्न सक्दैनन्। देवी देवताहरूको हातमा, कृष्णको हातमा, विष्णुको हातमा त्यो चक्र देखाइएको छ। जो युद्ध पनि देखाइन्छ नि, स्थूल युद्ध, उनीहरूले हातबाट चक्र फ्याँक्यो, त्यसबाट असुरको गला काटियो। यो स्थूल युद्ध भएकै थिएन। बाबा यहाँ बताउँदै हुनुहुन्छ, जब देवी देवताहरूको धर्म नै अहिंसा परमो धर्म भनिन्छ, देवी देवताले हिंसा गर्दैनन् भन्ने एकातिर महिमा छ भने अर्कोतिर हिंसाको यस्तो कर्महरू देखाइएको छ। यी गलत हुन्। देवी देवताले कुनै पनि हिंसाको काम गर्थेनन्। बाबाले भन्नुभयो, देवताहरूको लागि त भनिन्छ अहिंसा परमो धर्म थिए, उनीहरूमा हिंसा कहाँबाट आयो? जसलाई जो आउँछ त्यो बसेर लेखिदिएका छन्। कति धर्मको ग्लानी गरेका छन्। धर्मको ग्लानी भनेको यही हो। धर्मको जो वास्तविक ज्ञान हो, जो धारणा हो, त्यो आज भएन, बुझेनन्। बाबा भन्नुहुन्छ, यी शास्त्रहरूमा त सत्य त बिल्कुल आटामा नुन जति छ। यो पनि लेखिएको छ, रुद्र ज्ञान यज्ञ रच्नु भएको थियो, त्यसमा असुरहरूले विघ्न पार्दथे, अबलाहरूमाथि अत्याचार हुन्थ्यो। त्यो त ठिक लेखिएको छ। अहिले तिमीले बुझेका छौ शास्त्रहरूमा सत्य के छ, झुटो के छ। भगवान स्वयं भन्नुहुन्छ, यस रुद्र ज्ञान यज्ञमा विघ्न पर्छ अवश्य। ड्रामामा निश्चित छ। यस्तो होइन कि साथमा परमात्मा हुनुहुन्छ त्यसले विघ्न हटाइदिनुहुन्छ। यसमा बाबा के गर्नुहुन्छ? ड्रामामा हुनु नै छ। यी सबैले विघ्न पार्छन्, अनि त पापको घडा भरिन्छ नि। बाबा सम्झाउनुहुन्छ, ड्रामामा जो निश्चित छ त्यही हुनु छ। असुरहरूको विघ्न अवश्य पर्छ। आफ्नो त राजधानी जुन स्थापना भइरहेको छ,
आधा कल्प मायाको राज्यमा मनुष्य कति तमोप्रधान बुद्धि भ्रष्टाचारी बन्छन्। फेरि उनीहरूलाई श्रेष्ठाचारी बनाउनु बाबाको काम हो नि। आधा कल्प लाग्छ भ्रष्टाचारी बन्नमा, फेरि 1 सेकेन्डमा बाबाले श्रेष्ठाचारी बनाउनुहुन्छ। निश्चय हुनमा समय कहाँ लाग्छ र? भ्रष्टाचारी हुनुमा सतयुग त्रेतामा देव आत्माहरू कर्म गर्दै गर्दै आउँदा, शरीर चेन्ज गर्दै आउँदा द्वापरबाट कलिको अन्त त कति भ्रष्टाचारी बन्न पुग्यो। पहिलाको देवताहरू अलि मनुष्यको रूपमा देख्नमा मनुष्य तर असुर समान बनिसकेको अवस्था छ, भ्रष्टाचारी बनेको अवस्था छ। बाबा भन्दै हुनुहुन्छ फेरि अहिले 1 सेकेन्डमा श्रेष्ठाचारी भन्नुको अर्थ पहिला श्रेष्ठाचारी बन्ने मार्गमा पाइला राख्नको लागि निश्चय हुनु पर्यो नि। यो मार्गमा हिँड्नाले नै म श्रेष्ठाचारी बन्न सक्छु। यो निश्चयको लागि त समय लाग्दैन, 1 सेकेन्ड। निश्चय भएपछि हामी अगाडि बढ्छौँ अनि यो 1 जन्ममा हामी श्रेष्ठाचारी बन्छौँ। यस्ता धेरै राम्रा बच्चाहरू छन् जसलाई निश्चय हुन्छ, झट्ट प्रतिज्ञा गर्छन्, तर माया पनि त बल मान्छ नि। त्यो प्रतिज्ञालाई तोडाउने कार्य मायाले गर्न सक्छ। किन? त्यो मायाको वशीभूत भएर गलत कर्म गर्नेको आदत हाम्रो पहिलाको छ, त्योसँग युद्ध हुन्छ। राम्रो कुरा बाबा सिकाउनुहुन्छ, नराम्रो कुरा गर्नको लागि मायाले प्रेरित गर्छ। केही न केही मनसामा तुफान ल्याउँछ। पुरुषार्थ गरेर कर्मणामा आउनु छैन। मनमा कोही नेगेटिभ सङ्कल्प उत्पन्न पनि भयो भने पनि यस्तो पुरुषार्थ गर्नु पर्यो जो कि त्यो नेगेटिभ सङ्कल्प कर्ममा नउत्रियोस्, कर्म हाम्रो राम्रो होस्। सबैले पुरुषार्थ गरिरहेका छन्, कर्मातीत अवस्था त भएको छैन। कर्म इन्द्रियहरूबाट केही न केही गल्ती भइहाल्छ। कर्मातीत अवस्थासम्म पुग्नमा बीचमा विघ्न अवश्य पर्छ। बाबाले सम्झाउनु भएको छ, पुरुषार्थ गर्दा गर्दै अन्त्यमा गएर कर्मातीत अवस्था हुन्छ। फेरि त शरीरमा रहनु छैन, त्यसैले समय लाग्छ। विघ्न केही न केही पर्छन्। कहीँ मायाले हराइ पनि दिन्छ। बक्सी खोनी चाहन्छन् बाबाको यादमा रहौँ, तर रहन सक्दैनन्। धेर थोर जुन समय रहेको छ, बिस्तारै बिस्तारै त्यो अवस्था धारण गर्नु छ। कोही पनि जन्मने बित्तिकै राजा त बन्दैन। सानो बच्चा बिस्तारै बिस्तारै ठुलो हुन्छ नि। त्यस्तै बाबाको हामी बच्चा बन्यौँ, ज्ञान सुन्ने बित्तिकै पुरा ज्ञानी योगी देवता जस्तै बन्ने सम्पूर्ण लक्ष्य प्राप्ति भइसकेको त हुँदैन। बिस्तारै बिस्तारै आफूभित्रका कमीहरूलाई खोज्दै त्यसलाई मेटाउँदै राम्रो कुराहरू भर्दै भर्दै जानुपर्छ। समय त लाग्छ, बाबा भन्दै हुनुहुन्छ यसमा पनि समय लाग्छ। अब त बाँकी थोरै समय रहेको छ। सारा कुरा पुरुषार्थमा आधारित छ। ध्यान दिनु छ। मैले जसरी पनि बाबाबाट वर्षा अवश्य लिन्छु, मायाको सामना अवश्य गर्नेछु। त्यसैले प्रतिज्ञा गर्छन्। माया पनि कम छैन, एकदम हल्का रूपमा पनि आउँछ। बलवानसँग राम्ररी बल लगाउँछ। यी कुरा कुनै शास्त्रहरूमा छैनन्। बाबा भन्नुहुन्छ तिमीलाई अहिले सम्झाउँछु, बाबाद्वारा तिमीले सद्गति प्राप्त गर्छौ। फेरि यस ज्ञानको आवश्यकता नै रहँदैन। सद्गतिलाई प्राप्त गरिसकेपछि, सतयुगमा हामी गइसकेपछि त्यति बेला यो ज्ञानको आवश्यकता रहँदैन। ज्ञानबाट सद्गति हुन्छ। सतगति भनिन्छ सत्य युगलाई। त्यसैले मिठा प्यारा बच्चाहरूलाई लक्ष्य मिलेको छ, यो पनि जानेका छौ। ड्रामा अनुसार वृक्ष बढ्नमा समय त लाग्छ नै, विघ्न त धेरै पर्छन्। परिवर्तन हुनुपर्छ। कौडीबाट हिरा समान बन्नुपर्छ। रात दिनको फरक छ। देवताहरूका मन्दिर अहिलेसम्म पनि बनाइरहन्छन्। तिमी ब्राह्मणले अहिले मन्दिर बनाउँदैनौ, किनकि त्यो हो भक्ति मार्ग। दुनियाँलाई यो कुरा थाहा नै छैन। अब भक्ति मार्ग खत्तम भएर ज्ञान मार्ग जिन्दाबाद हुनु छ। अब जो आउनेवाला सतयुग छ त्यहाँ कुनै मन्दिर मस्जिद चर्च आदि केही पनि हुँदैन। त्यसकारण बाबा भन्नुहुन्छ अब भक्ति मार्गको अन्त, ज्ञान मार्गको द्वारा सद्गतिको प्राप्ति। यो केवल तिमी बच्चाहरूलाई थाहा छ। मनुष्यले त सम्झिन्छन् कलियुग अहिले बच्चा छ। उनीहरूको सारा आधार हो शास्त्र। तिमी बच्चाहरूलाई त बाबाले बसेर सबै वेद शास्त्र आदिको रहस्य सम्झाउनुहुन्छ।
बाबा भन्नुहुन्छ, अहिलेसम्म तिमीले जे पढेका छौ त्यसलाई भुल्दै जाऊ, त्यसबाट कसैको सद्गति हुँदैन। हुन त अल्पकालको सुख प्राप्त हुँदै आएको छ, सदा सुख नै सुख मिलोस् यस्तो हुन सक्दैन। यो हो क्षणभङ्गुर सुख। मनुष्य दुःखमा रहन्छन्, मनुष्यले यो जानेका छैनन् सदिगमा दुःखको नाम निशान हुँदैन। उनीहरूले त्यहाँको लागि पनि यस्ता कुरा बताइदिएका छन्। त्यहाँ कृष्णपुरीमा कंस थियो, यो थियो, कृष्णले जेलमा जन्म लिएका थिए। अब यसो भन्दाखेरि आज मनुष्य आत्मालाई के प्रभाव परेको छ? देवी देवताको राज्यमा पनि त हिंसा हुन्थ्यो, देवी देवताको राज्यमा पनि लडाइँ झगडा हुन्थ्यो, देवताहरूको राज्यमा पनि असुरहरू थिए। यसरी गलत भ्रम आज मनुष्य आत्मालाई परेको छ नि। तर यो सत्य कुरा हो कि जब देवी देवताहरू थिए, कृष्ण भएको बेलामा कंस थिएनन्, रामको बेलामा रावण थिएनन्। यो दुवैको युद्ध फेरि कसरी यो देखाइयो त? यसको भावार्थ के त? यो कृष्ण बन्ने क्रममा, राम बन्ने क्रममा यति बेला भगवानले ज्ञान दिएको अवस्थामा यति बेला यहाँ मनोयुद्ध हुन्छ, स्थूलमा युद्ध भएको होइन। यो कुरा बाबाले हामीलाई बुझाउनु भएको छ नि। त्यो धेरै कुरा लेखिदिएका छन्। अब श्रीकृष्ण स्वर्गको पहिलो नम्बरका राजकुमार, उनले के पाप गरे होला? यी हुन् दन्त्य कथाहरू। यो पनि तिमीले अहिले बुझ्छौ जब बाबाले सत्य बताउनु भयो। बाबाले नै आएर सत्य खण्ड स्थापना गर्नुहुन्छ। सच खण्डमा कति सुख थियो, झुट खण्डमा कति दुःख छ, यी सबै कुरा भुलेका छन्। तिमीलाई थाहा छ, हामीले श्रीमत अनुसार सच खण्ड स्थापना गरेर त्यसको मालिक बन्छौँ। बाबा सम्झाउनुहुन्छ, श्रीमतमा चल्नाले तिमीले उच्च पद पाउन सक्छौ। बच्चाहरूले यो जानेका छन्। हामीले यो पढाइ पढेर सूर्यवंशी महाराजा महारानी बन्नु छ। दिल पनि सबैको हुन्छ उच्च पद पाउने, सबैको पुरुषार्थ चल्छ। राम्रा पक्का भक्त जो हुन्छन् उनीहरूले चित्र साथमा राख्छन्, तब घरिघरि उनको याद आउँछ। बाबा पनि भन्नुहुन्छ, त्रिमूर्तिको चित्र साथमा राख्यो भने घरिघरि याद आउँछ। बाबालाई याद गर्नाले हामी सूर्यवंशी घरानामा आउँछौँ। कोठामा त्रिमूर्तिको चित्र लगायो भने घरिघरि नजर सामुन्ने पर्नेछ। बाबाद्वारा हामी यस सूर्यवंशी घरानामा जान्छौँ। सबेरै उठ्ने बित्तिकै नजर त्यसैमा जान्छ। त्यो पनि एउटा पुरुषार्थ हो। हामीलाई बाबाको याद आओस्, आफ्नो कर्तव्यको याद आओस्, भोलि बन्ने देवता स्वरूप लक्ष्यको याद आओस्, हाम्रो पुरुषार्थमा तीव्रता आओस्। यसको लागि बाबाले यो युक्ति बताउनु भएको। चित्र हैन, आफू हिँडिरहने ठाउँमा, आफ्नो कोठामा या बैठक कोठामा जहाँ जहाँ आफू हिँड्ने गर्छौँ त्यहाँ चित्र लगाइदिने गर्यो भने त्यो चित्र देख्ने बित्तिकै ठ्याक्क बिर्सेका छौँ भने पनि याद आउँछ। पकेटमा सानो चित्र लिएर हिँड्यौँ भने पनि त्यो चित्रले पनि हामीलाई याद दिलाइदिन्छ। यो हाम्रो पुरुषार्थको लागि सपोर्ट विधिहरू यसरी बाबाले बताउनु भएको छ। बाबा राय दिनुहुन्छ, राम्रा राम्रा भक्तहरूले धेरै पुरुषार्थ गर्छन्। आँखा खोल्ने बित्तिकै कृष्ण याद आओस्, यसको लागि चित्र सामुन्ने राखिदिन्छन्। तिम्रो लागि त अझ सहज छ। यदि सहजै याद आएन, मायाले हैरान पार्यो भने यी चित्रले मद्दत गर्नेछन्। शिव बाबाले हामीलाई ब्रह्माद्वारा विष्णुपुरीको मालिक बनाउनुहुन्छ। हामी बाबाबाट विश्वको मालिक बनिरहेका छौँ। यस स्मृतिमा रहनाले पनि धेरै मद्दत मिल्छ। जुन बच्चाहरूले जानेका छन्, याद घरिघरि भुल्छन् भने बाबा सल्लाह दिनुहुन्छ। चित्र सामुन्ने राख्यो भने बाबा पनि र वर्षा पनि याद आउँछ। बाबा पनि याद आउने र बाबाले दिने वर्षा प्राप्ति पनि याद आउने। तर ब्रह्मालाई याद गर्नु छैन, विवाह गरेपछि दलालको कहाँ याद आउँछ र? हामीलाई शिव बाबासँग सम्बन्ध जोडाइदिने माध्यम त ब्रह्मा बाबा हो नि। तर ब्रह्मा बाबाको यादले विकर्म विनाश हुँदैन। शिव बाबा परम पिता परमात्मा, सर्वशक्तिवान, पवित्रताको सागर, सबै गुणको स्रोत, त्यो शिव बाबालाई याद गर्दाखेरि हामी आत्मामा ती गुणहरू आउने हो, करेन्ट आउने हो, शक्ति आउने हो, जसले गर्दा राम्रो कुरा भरिँदै जाने, नेगेटिभ कुराहरू मासिँदै जाने हो, काटिँदै जाने हो। त्यस कारणले बाबाले हामीलाई ब्रह्मालाई याद गर्ने होइन, मलाई याद गर भनेर यो विधि सिकाउनु भयो।
तिमीले बाबालाई राम्रोसँग याद गर्यौ भने बाबाले पनि तिमीलाई याद गर्नुहुन्छ। यादद्वारा याद मिल्छ। अहिले प्रियतमको कर्तव्यका बारेमा तिमीलाई थाहा छ। शिव बाबाले के गर्दै हुनुहुन्छ? शिवका कति धेरै भक्तहरू छन्, शिव शिव भनिरहन्छन्, तर त्यो गलत हो। काशीनाथ, विश्वनाथ, फेरि गङ्गा भनिदिन्छन्। नदीको किनारमा गएर बस्छन्। यो बुझ्दैनन् कि ज्ञानको सागर बाबा हुनुहुन्छ। बनारसमा धेरै विदेशी आदि जान्छन् हेर्नको लागि। ठुला ठुला घाट छन्, फेरि पनि सबैलाई बाबाको मन्दिरले त आकर्षण गर्छ। सबै उहाँको पासमा जान्छन्। मन्दिर त कसैको पासमा जाँदैन। मन्दिरका देवताहरूले आकर्षण गर्छन्। शिव बाबाले पनि आकर्षण गर्नुहुन्छ। नम्बर 1 हुनुहुन्छ शिव बाबा। फेरि सेकेन्ड नम्बरमा यी ब्रह्मा, सरस्वती, सो विष्णु। विष्णु नै ब्रह्मा, ब्राह्मण नै विष्णुपुरीका देवताहरू, विष्णुपुरीका देवताहरू नै ब्राह्मण। अब तिम्रो धन्दा यो रह्यो, हामी नै देवता बनिरहेका छौँ, त्यसैले अरूलाई पनि मार्ग बताउनु छ। बाबाको बच्चा हामी बनिसकेपछि यसरी आफ्नो लक्ष्य हैन, आफ्नो बन्नुपर्ने अवस्थालाई याद गर्दै आफू पनि बन्दै जानु, आफूमा दिव्य गुण भर्दै जानु र अरू आत्मालाई पनि यो देवता बन्नतर्फ प्रेरित गर्नु, यो हाम्रो धन्दा हो। यो धन्दा बाबाले याद दिलाउनु भयो। अरू सबै हुन् जङ्गलमा लिएर जानेहरू। तिमीले जङ्गलबाट निकालेर बगैँचामा लिएर जान्छौ। शिव बाबा आएर काँडाबाट फुल बनाउनुहुन्छ। तिमीले पनि यो धन्दा गर्छौ। यी कुरा तिमीले नै जानेका छौ। कोही राजा रानी छैनन् जसलाई तिमीले सम्झौ। गाइएको छ, पाण्डवलाई 3 पाइला पृथ्वी मिलेको थिएन। बाबा समर्थ हुनुहुन्थ्यो, बादशाही दिनुभयो। अहिले पनि त्यही पाठ खेलिन्छ नि। बाबा हुनुहुन्छ गुप्त। कृष्णलाई त कुनै विघ्न पर्न सक्दैन। अहिले बाबा आउनु भएको छ, आएर बाबाबाट वर्षा लिनुहुन्छ। यसको लागि मेहनत गर्नुपर्छ। दिन प्रतिदिन नयाँ नयाँ पोइन्ट्सहरू निस्किरहन्छन्, देखिनमा आउँछ। प्रदर्शनीमा सम्झाउनाले राम्रो प्रभाव पर्छ। बुद्धिद्वारा काम लिइन्छ, प्रदर्शनीबाट राम्रो प्रभाव हुन्छ। वा प्रोजेक्टरबाट प्रदर्शनीमा सम्झाउँदा चेहरामा हेरेर सम्झाउन सकिन्छ। जानेका छौ गीताका भगवान बाबा हुनुहुन्छ, त्यसैले बाबाबाट फेरि वर्षा लिने पुरुषार्थ गर्नु छ। 7 दिन दिनु छ, लेखेर देऊ, नत्र त बाहिर जाने बित्तिकै मायाले बुलाइदिन्छ। एकछिन प्रदर्शनी प्रोग्राममा आउँदाखेरि राम्रो लाग्छ ज्ञान कसैलाई। त्यसमा डिटेलमा बुझ्नको लागि 7 दिन कोर्स पुरा गर्नुपर्छ। बाबा भन्नुहुन्छ उनीहरूलाई यो कुरा बुझाइदेऊ, लेखेर देऊ, या त फेरि बिर्सिन्छन्। 7 रोजको कोर्स फेरि गराउने, बुझाउने हो ज्ञान। त बाबाले सेवाको लागि पनि इसारा दिँदै हुनुहुन्छ। तिम्रो बुद्धिमा आयो भने तिमी हामीले 84 को चक्र लगाएका छौँ, अब जानु छ। तमो प्रधानबाट सतो प्रधान बन्नु छ। यी चित्र त साथमा नै हुनुपर्छ। सानो सानो चित्रहरू पकेट कोर्स पनि बनेको छ। लिएर हिँड्ने गऱ्यो भने जहाँ जहाँ बाबाको बच्चाको उपस्थिति हुन्छ त्यहाँ कोही नयाँ भेट भइहाल्यो भने 2-4 शब्द ज्ञान दिन सकिन्छ। त्यसकारण बाबाले भन्नुभयो यी चित्र त साथमा नै हुनुपर्छ। धेरै राम्रा छन्। बिडला आदिले पनि यो जानेका छैनन्। यी लक्ष्मी नारायणले राज्य भाग्य कहिले र कसरी लिए तिमीले जानेका छौ। त्यसैले तिमीलाई धेरै खुसी हुनुपर्छ। लक्ष्मी नारायणको चित्र लिएर झट्ट कसैलाई सम्झाउँछौ। उनीहरूले यो पद कसरी पाए, यी कुरा बुद्धिद्वारा बुझ्ने र बुझाउने पर्ने हुन्। उच्च लक्ष्य छ। जो जस्तो शिक्षक छ उसले त्यस्तै नै सेवा गर्छ। हेर्नुहुन्छ कस कसले सेन्टर सम्हालिरहेका छन् आफ्नो अवस्था अनुसार। नशा त सबैलाई छ, तर विवेकले भन्छ सम्झाउने जति होसियार हुन्छ त्यति सेवा राम्रो हुन्छ। सबै त होसियार हुन सक्दैनन्। सबैलाई एकै प्रकारको शिक्षक मिल्न सक्दैन। जसरी कल्प पहिला चलेको थियो त्यस्तै नै चलिरहेको छ। बाबा भन्नुहुन्छ आफ्नो अवस्थालाई जमाइराख। कल्प कल्पको बाजी हो। देखिएको छ कल्प पहिला जस्तै हरेकको पुरुषार्थ चलिरहेको छ। जे भइरहेको छ हामी भन्छौँ कल्प पहिला पनि यस्तै भएको थियो।
फेरि खुसी पनि हुन्छ, शान्ति पनि हुन्छ। बाबा भन्नुहुन्छ कर्म गर्दा गर्दै बाबालाई याद गर। बुद्धिको योग त्यहाँ लागिरह्यो भने धेरै कल्याण हुन्छ। जसले गर्छ उसैले पाउँछ, राम्रो गरे राम्रो पाउँछ। मायाको मतमा सबैले नराम्रो नै गर्दै आएका छन्। अब मिल्छ श्रीमत, राम्रो गर्यो भने राम्रो हुन्छ। हरेकले आफ्नो लागि मेहनत गर्छ, जस्तो गर्छ त्यस्तै पाउँछ। त्यसकारण कसैले गलत गर्यो भन्दैमा हैन हामी आत्तिनु पनि पर्दैन। त्यसैले किन मैले योग लगाउँदै सेवा नगर्ने त? मैले योग लगाएर सेवा गरेँ भने, मैले राम्रो पुरुषार्थ गरेँ भने त्यसको फल पनि त मैले राम्रो पाउने हो नि, हैन? बाबाले भन्नुभयो जसले जस्तो गर्छ त्यस्तै पाउँछ। योगबाट आयु बढ्छ। यादको यात्राद्वारा निरोगी बन्नु छ। त्यसैले किन हामी बाबाको यादमा नरहने? यथार्थ कुरा हो भने किन हामीले कोसिस नगर्ने? कुरा बुझेपछि यो राम्रो कुरा हो भन्ने थाहा भएपछि त्यही अनुसारको पुरुषार्थ गर्नुपर्छ। ज्ञान त बिल्कुलै सहज छ। साना बच्चाहरूले पनि बुझ्छन् र बुझाउँछन्, तर उनीहरू योगी त ठहरेनन् नि। यो त पक्का गराउनु छ, बाबालाई याद गर्नुहोस् हैन। हिजोको मुरलीमा पनि बाबाले यादमा कति जोड दिनुभएको थियो। यो ज्ञान त आज पनि बाबाले रिभाइज गर्दै हुनुहुन्छ। ज्ञान जान्नु, जानिसकेर आफूलाई मिया मिठो सम्झिनु यो गलत हो। मुख्य कुरा तिमीले आफूलाई आत्मा सम्झेर बाबालाई याद कति गर्यो। योगको यात्राले महत्त्वपूर्ण भूमिका खेल्छ जीवनमा। आफ्नो यो मार्गमा हामी कति सन्तुष्ट छौँ, कति सफल छौँ, कति अरूलाई पनि त्यस्तै हामी लभली बनेर त्यसको प्रभाव पारेका छौँ। यसको लागि त बाबाले भन्नुहुन्छ योग नै हो। त आज पनि बाबाले भन्नुभयो यो त पक्का गराउनु छ सबैलाई, बाबालाई याद गर्नुहोस्। जसले सम्झिन्छन् घरिघरि भुलिन्छ, उनको लागि चित्र राखिदेऊ, त्यो पनि राम्रो हो। बिहानै चित्रलाई देख्ने बित्तिकै याद आउँछ। शिव बाबाबाट हामीले विष्णुपुरीको वर्षा लिइरहेका छौँ। यो त्रिमूर्तिको चित्र नै मुख्य हो, जसको अर्थ त तिमीले अहिले बुझेका छौ। दुनियाँमा यस्ता त्रिमूर्तिका चित्रहरू कसैका पासमा हुँदैनन्। यो त बिल्कुलै सहज छ। बाबाले गर्ने कर्तव्यको यो चित्र, त्यो बाबाको कर्तव्यको तीन मूर्तिको द्वारा बाबाले जो स्थापना पालना विनाश जो कर्तव्य गर्नुहुन्छ, यो चित्र बाबाले आज हामीलाई याद दिलाउँदै हुनुहुन्छ। हामीले लेखौँ या नलेखौँ यो त बिल्कुलै सहज छ। यो त सबैले जानेका छन्। ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना, शङ्करद्वारा विनाश। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा, मायाको बक्सिङमा कहिले पनि हार नहोस्। मायाको बक्सिङमा कहिले पनि हार नहोस्, यसको ध्यान राख्नु छ। कल्प पहिलाको स्मृतिले आफ्नो अवस्थालाई जमाउनु छ। कल्प पहिला हैन म देवता बनेको थिएँ, फेरि अब देवता बन्ने हो हैन। यो स्मृतिले आफ्नो अवस्थालाई जमाउनु छ। खुसी र शान्तिमा रहनु छ। खुसी र शान्तिमा रहनु छ। दोस्रो पोइन्ट, आफ्नो भलो गर्नको लागि श्रीमतमा चल्नु छ। आफ्नो भलो गर्नको लागि श्रीमतमा चल्नु छ। यस पुरानो दुनियाँबाट नाता तोड्नु छ। मायाको तुफानबाट बच्नको लागि चित्रलाई सामुन्ने राखेर बाबा र वर्षालाई याद गर्नु छ, ताकि अन्यत्र बुद्धि नजाओस्, बाबाको याद आओस्, आफ्नो लक्ष्य वर्षाको याद आओस्। त्यसको लागि पनि बाबाले भन्नुभयो चित्र सामुन्ने राख। जहाँ हामीले देख्ने ठाउँमा चित्र राख्यो भने त्यो चित्रले हामीलाई बिर्सेको कुरा याद दिलाइदिन्छ। वरदान छ बाबाको, निर्बल आत्माहरूमा शक्तिहरूको फोर्स भर्ने ज्ञानदाता स्वरदाता भव। निर्बल आत्माहरूमा शक्तिहरूको फोर्स भर्ने ज्ञानदाता स्वरदाता भव। यसको विस्तारमा, वर्तमान समयमा निर्बल आत्माहरूमा त्यति शक्ति छैन।
जसकारण छलाङ मार्न सक्दैनन्। ज्ञानको जानकारी त भयो र त्यति शक्ति नहुनाले जति पुरुषार्थ गरेर अगाडि बढ्नुपर्ने हो, ग्यालप गर्नुपर्ने हो, छलाङ मार्नुपर्ने हो, त्यो शक्ति छैन। उनीहरूलाई एक्स्ट्रा फोर्स चाहिन्छ, एक आपसको सपोर्ट चाहिन्छ, सहयोग चाहिन्छ। त्यसैले तिमी विशेष आत्माहरूले स्वयंमा विशेष शक्ति भरेर उनीहरूलाई उठाउनु पर्छ। यसको लागि ज्ञानदाताको साथसाथै शक्तिको वरदाता बन। रचयिताको प्रभाव रचनामा पर्छ। त्यसैले वरदानी बनेर आफ्नो रचनालाई सर्वशक्तिहरूको वरदान देऊ। अब यसै सेवाको आवश्यकता छ। स्लोगन: साक्षी भएर हर खेललाई हेर्यो भने सुरक्षित पनि रहन्छौ र मजा पनि आउँछ। कति राम्रो विधि बाबाले सिकाउनु भयो। जे भइरहेछ, जसले जे गरिरहेछ, अलग अलग आत्माको रोल, जसरी हामीले कोही नाटक हेर्छौँ, कोही खेल हेर्छौँ, त्यहाँ कसैको हार हुन्छ, कसैको जित हुन्छ, कसैले कसैलाई हानिरहेको छ, कसैले कसैलाई गाली गरिरहेको छ, कसैले कसैलाई राम्रो गरिरहेको छ, प्यार गरिरहेको छ। साक्षी भएर हेर्छौँ, कति राम्रो लाग्छ नि। त्यस्तै यो रियल ड्रामा संसारमा पनि हरेक आत्माको आफ्नो आफ्नो पार्ट छ। उसले यस्तो गर्यो, उसले यस्तो गर्यो, यो गर्नुपर्ने नगर्नुपर्ने, यी कुरातिर तिमी नजाऊ। होइन, बाबाले हामीलाई कति राम्रो विधि बताउनु भयो। यो सबै कुरालाई साक्षी भएर हेर। साक्षी भएर हर खेललाई हेऱ्यौ भने सुरक्षित पनि रहन्छौ र मजा पनि आउँछ। त्यहाँ हामी साक्षी नभएर उसले उसलाई किन गर्यो भनेर त्यहाँ हात हाल्न गयो भने कहीँ कहीँ कसै दुईजनाको झगडा भइरहेछ, बिर्सिन गयो त फसिने हो नि। त्यस कारण साक्षी भएर हेर्ने हो, आनन्द लिने, मजा आउँछ। कसैले हामीलाई गाली पनि गरिरहेको छ, निन्दा गर्दै हिँडेको छ भने पनि उसले कस्तो बुद्धि भएर त कर्म गरिरहेको होला भनेर साक्षी भएर हेरिरह्यो भने त्यही निन्दा सुन्दा पनि आनन्द लाग्छ। यो त हामीले कसरी लिने त्यसलाई हाम्रो हातमा छ नि। त्यो लिने तरिका पोजिटिभ तरिका बाबाले हामीलाई बताउनु भएको। त्यसले मेरो निन्दा किन गर्ने, म त्यसो गरेकै छैन भन्यो भने थोरै ममा के फरक भयो त। उसको काम हो निन्दा गर्ने, संस्कार उसको छ, उसले आफ्नो कर्तव्य गरेको छ। म निन्दामा पनि मुस्कुराइरहने, आफ्नो अवस्था ठिक राख्यो भने म त त्यसै पनि सुरक्षित भएँ नि। त्यो कुरामा म फसिनँ। त्यस कारणले गर्दा यसरी जुन कुनै पनि कुरा भइरहेछ, राम्रो नराम्रो, तल माथि, जुन हाम्रो हातभित्र छैन, जुन मेरो कर्तव्यको घेरामा पर्दैन, त्यतातिर नजाने गाउँको बाटो नसोध्ने। हामी यसमा सुरक्षित रहनको लागि, मजा लिनको लागि बाबाले विधि बताउनु भयो। साक्षी भएर हेर, हरेक खेललाई साक्षी भएर हेर। मुरलीको सारमा बाबाले भन्नुभएको थियो, पतित जगतबाट नाता तोडेर एक बाबासँग बुद्धियोग लगायो भने मायासँग हार हुन सक्दैन। प्रश्न उत्तरमा थियो, समर्थ बाबा साथमा हुँदाहुँदै पनि यज्ञमा अनेक विघ्न पर्छन्, कारण के हो? यी विघ्न त ड्रामा अनुसार पर्ने नै छन्, किनकि जब यस यज्ञमा असुरहरूको विघ्न पर्छ तब त पापको घडा भरिन्छ। यसमा बाबाले केही गर्न सक्नुहुन्न। यो त ड्रामामा निश्चित छ, विघ्न आउँछन्, तर विघ्नसँग तिमी आत्तिनु हुँदैन। ओम शान्ति।